नमस्कार, म सरस्वती अर्याल। आदरणीय कवि तोयनाथ सुवेदीद्वारा रचित एकादशी महाकाव्यभित्रको रमा एकादशी वाचन गर्दैछु। सत्कर्मको मार्ग लिएर बस्नु, दुर्भावनामा कहिल्यै नफस्नु। एकादशीको विधिको विधान हेर्दै गरौँ यो व्रतको निदान, हेर्दै गरौँ यो व्रतको निदान। लाग्यो कार्तिक कृष्ण पक्ष महिना, एकादशी भो जब यो बेला व्रत गर्न पर्छ कसले, जानौ कसरी अब भन्ने सोच विचारमा जब डुबे राजा युधिष्ठिर जसै जानै पर्दछ सोध्न कृष्णसँगमा भन्दै गए ती उतै। ढोगे सामु पुगेर झट पहिले श्री कृष्णका पाउमा, दर्शन गर्न सामु म यहाँ भन्दै बसे साथमा। देखे सामु झुकेर दर्शन गरी बस्ने युधिष्ठिर थिए, इच्छा पूर्ण होस् भनेर उनले तत्काल आशिष दिए। केही काम भए यहाँ भन तिमी शङ्का नमानिकन, मैले गर्न सके तुरुन्त हिले टर्ला सबै उल्झन। आज्ञा यो प्रभुको सुनेपछि त्यहाँ आनन्द मान्दा भए, हे त्रैलोक्यपति म भन्दछु सबै भन्दै त्यहाँ यो कहे। लाग्दो कार्तिक कृष्ण पक्ष महिना चल्दैछ अहिले यहाँ, कस्ता चाड र पर्वका व्रतहरू घुम्ने छ यो मासमा। यस्तो बात सुनेर कृष्ण भगवान आनन्द मान्दा भए, सोधेको जुन प्रश्न हो सब कुरा श्री कृष्ण भन्दै गए। हे राजा सब यो कथा सुन तिमी मैले भनेका कुरा, सुन्न साथ सबै बुझेपछि उसै बक्नेछ बज्दै चुरा। जसको एक महात्म्य भित्र व्रतको व्याख्या गरेको कथा, राजा ती मुचुकुन्दको समयमा भोग्दै गरेको व्यथा। सोचेथे मुचुकुन्दले मन मनै खोज्ने छु मैले बर, राम्रो शील स्वभावको असलको भेटौँ कहाँ त्यो बर। भन्दै खोज्न गए घुमेर जबती पुग्छन् कतै ती पर, भेटे सो भन एउटा कुशलका राम्रा थिए ती बर। भन्छन् ती मुचुकुन्दले अनि त्यहाँ लौजाऊ मेरो घर, छोरी दिन्छु बिहे गरेर हिले लाग्दैछ तिम्रो भर। भन्दै राजकुमार एक उनले ल्याए सँगै सो भन, छोरी साथ बिहे अठोट हुन गई अड्के त्यही सो भन। छोरी थिइन् अति सुन्दरी असलकी ती चन्द्रभागा थिइन्, कन्यादान भएर शोभन सँगै बस्दै खुसी भइरहिन्। हे स्वामी अब जान्छु माइत भनी भन्दी भई थिइन् जसै, लौजाऊ ससुरालमा अब भनी जान्छन् अरे ती दुबै। लाग्दो कार्तिक कृष्ण पक्ष महिना एकादशी लाग्दछ, मैले यो व्रत लिन्छु यो बखतको भन्ने कुरा जाग्दछ। छोरीको उपवास भो जब त्यहाँ खाने कुरामा पनि, झ्याली पिट्न लगाउँछन् अझ त्यहाँ राजा स्वयंले अनि। जहिले कार्तिक कृष्ण पक्ष पद भई आउँछ एकादशी, चोखो शुद्ध पवित्र बन्नु दशमी लाग्नेछ जहिले तिथि। केही खानु हुँदैन भोलि हरिको सम्झेर पूजा गरी, होला पूर्ण प्रसाद भोग सबले खान्छौँ चलाई वरी। राजा यो मुचुकन्दबाट जहिले उर्दी लगाएपछि, लाग्यो कार्तिक कृष्ण पक्ष हुन गई एकादशीको तिथि।
आज्ञा शोभनले सुनेर उनले सोच्दा भए थे जसै मैले लिन्छु अवश्य यो व्रत भनी बस्दा भए थे तसै साह्रै नै कमजोर हालत हुँदा पानी नखाई बसे यस्तो दुःख र कष्टको कहरले देहान्त भइते खसे लागे थियो तिथि द्वादशी जब त्यहाँ राजा स्वयंले गए जे संस्कार थियो गरे सब गरे अत्यन्त दुखी भई हे छोरी पति जानु भो अब भनी चिन्ता नलेऊ रति गर्नै पर्दछ पूर्ण यो व्रत बुझ्यौ जाँदै नजाऊ सती भोग्ने भोग रहेछ यतिर वहाँ छोडेर जानु भयो यही नै हो विधिको विधान सबले छोडेर जानै पर्यो यस्तो बात सुनेर धैर्य मनले ती चन्द्रभागा पनि स्वामी साथ सती नगई व्रत गरी बस्दै गइन् रे उनी पत्नीको व्रतको प्रभाव पतिमा पर्दै गएको थियो आत्मा शोभनको मरेपछि कतै बल्दै गयो रे दियो राजा ती मुचुकुन्दका नगरका कोही सोम शर्मा थिए घुम्दै पर्वत मन्दराचल गई आराम गर्दै बसे केही बेर त्यही घुमेर उनले त्यही तीर्थयात्रा गरे त्यही बेला उनले त शोभन त्यही देखेर छक्कै परे सोधे शोभनले छ के खबर लौ हे सोम शर्मा उता सारा बात म सुन्न पाऊँ अहिले जे छ सारा बुदा वार्ताबाट दुवै प्रसन्न हुन गई आनन्द मान्दा भए फर्के ती घरमा गएर पहिले राजासँगै यो कहे भेटे शोभन आज लौ न कसरी ऐश्वर्यको भोगमा बस्दै छन् किन मन्दराचल गई देखिन्न केही शोकमा कस्तो पुण्य मिलेर मुक्त हुन गई बस्दै रहेछन् वहाँ पत्नीको व्रतको प्रभाव जहिले पर्दै रहेथ्यो जहाँ यस्तो ब्राह्मणको कुरा जब सुनि ती चन्द्रभागा पनि ज्यादै हर्ष विभोर भइकन छिटो लैजानुहोस् लौ भनी भन्छन् ब्राह्मण सोममा अब छिटो जानेछु अहिले म त स्वामी साथ रहन्छु ढुक्कसँगले स्वामी साथ रहन्छु ढुक्कसँगले हे सोम शर्मा उता यस्तो ब्राह्मणले सुनेपछि भने लानेछु मैले भनी लान्छन् साथ र मन्दराचल दुवै लान्छन् साथ र मन्दराचल दुवै पुग्दा भएथे अनि पहिला लान्छु म वामदेव ऋषिको सामुन्नेमा लौ भनी लान्छन् ते ऋषिका समीप पहिले यस्तो भयो लौ भनी एउटा मन्त्र दिएर जप्नु अब यो भन्दै दिए थे जसै जप्दा देह विशालको हुन गयो ती चन्द्रभागा कतै यस्तो रूप धरेर शोभन कहाँ ती चन्द्रभागा पुगिन् स्वामी साथ पुगेर ढुक्क हुन गई आनन्दले ती डुबिन् स्वामी घुम्न गए भनेर उनले एकादशीकै व्रत गर्दै दुःख खपेर त्यो व्रत जहाँ पूरा गरिथिन् व्रत मिल्दो भो फल तेर मुक्त हुन गई जो जे चिताए पनि स्वामी साथ रहिन् खुसीसँग सधैँ ऐश्वर्यशाली बनी उनको जो अनुहार दिव्य हुन गई चम्केर शोभा बढ्यो स्वामी कैसँगमा रहेपछि अझै माया झनै पो गढ्यो जसको नाम रह्यो त्यसै समयमा एकादशी भोरमा कल्पौं कल्प बसिने देवपुरमा ती दम्पति साथमा आस्थावान भएर जो मनुजले विश्वासका साथमा गर्दा यो व्रत पूर्ण हुन्छ जहिले मिल्ला सबै हातमा।
पत्नी धर्म निभाउँदै हर घडी बस्ने गरेकी थिइन्। गुज्रेका पति पाउँदा सुखदले आनन्द मान्दै भइन्। निष्कर्ष, गर्दा काम गरौँ निरन्तर सदा विश्वासका साथमा। तत्कालै परिणाम खोज्दछ भने मिल्दैन के हातमा। भन्दै शोभन साथमा व्रतली ती चन्द्रभागा बसिन्। त्यही बेला पति गुज्रे पनि सधैँ त्यही कर्ममा नै खटिन्। थालेको जुन काम पूर्ण हुन गई जिउँदो भए रे पति, त्यो बेला पति गुज्रदा पनि उनी जाँदै गइनन् सती। लौ पौराणिक कालकै समयमा लोग्ने मरे तापनि स्वास्नी साथ हुँदैन जानु नि सती भन्दै बसे त्यो थिति। होला कमजोर यो व्रत लिँदै भोकै नबस्ने गरौँ। भोकै शोभन झैँ बसेर नमरौँ, सम्झेर मात्रै बसौँ। जे शास्त्रहरू रचेर ऋषिले छोडेर जाँदा भए, उल्टो अर्थ बुझेर यो बखतमा संस्कार मास्दै गए। आफ्नो स्वार्थ जहाँ रहन्छ अनि त्यही व्याख्या गरे शास्त्रको। सारा मर्म समाप्त हुन्छ र त्यही हिमसालुको अस्त्र भो। के छन् कमजोर पक्ष यसका राम्रो बुझौँ सुस्तरी। उल्टो मात्र बुझौँ सबै यदि भने हुन्छौँ दुखी बेसरी। सारा बात भने युधिष्ठिरसँगै श्री कृष्णजीले जसै, हे राजा अब यो कथा अब यहीँ टुङ्गिन्छ जे हो सबै। भन्दा ढुक्क भए युधिष्ठिर बिदा मागेर जाँदा भए। साराको हितमा छ यो व्रत भनी आनन्द मानिरहे। जसले भन्छ र सुन्छ यो व्रत कथा महात्म्य एकादशी। सारा कल्मस दाग मेट्दछ सबै पीयूष भित्रै खुसी। लेखेका जति शास्त्रका वचनमा विश्वास गर्ने गरी, राम्रा पक्षहरू केलाउन भनी हामी अगाडि सरौँ। भेटिन्छ जे विधि विधान समाउने हो, एकादशी व्रत लिएर रमाउने हो। भावादि दोष यसले अनि मात्र खन्छ, देवी रमा सँगसँगै सब पाप तान्छ। देवी रमा सँगसँगै सब पाप तान्छ। धन्यवाद।